देश स्वास्थ्य संकट काल मा परेका बेला नेपाली राजनीतिमा भने एउटा छुट्टै निर्णय भएको छ, जुन निर्णयले नेपाली राजनीतिलाई छुट्टै दिशा दिन गइरहेको छ। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्न नभुल्नु होला। सत्तासीन पार्टीभित्र शक्ति सङ्घर्ष बढ्दै गएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले एकैपटक आफ्नो दाबबाट तीनवटा निर्णय निकालेका छन्। पहिलो निर्णय थियो, आवश्यक परे नेकपा फुटाउन आफूलाई सजिलो हुने गरी मन्त्री परिषदबाट अध्यादेश पास गराएका छन्। मन्त्री परिषदले पास गरेर पठाएको केही घण्टामै राष्ट्रदेवी विद्यादेवी भण्डारीले उक्त अध्यादेश जारी गरेकी छन्। संसदीय दल वा केन्द्रीय समिति मध्ये एकमा मात्र 40% बहुमत भए पार्टी फुटाउन मिल्ने अध्यादेश जारी भएपछि ओलीले आवश्यक परेका खण्डमा नयाँ दल गठन गर्न सक्ने भएका छन्। नेकपाभित्र पुष्पकमल दाल प्रचण्ड र माधव नेपाल एकात्र हुँदा पार्टीका मुख्य निकाय सचिवालय, स्थायी कमिटी र केन्द्रीय समितिका साथै संसदीय दलमा पनि उक्त खेमाको बहुमत पुग्छ। संसदीय दलमा 40% भन्दा धेरै सदस्य भन्ने प्रधानमन्त्री ओलीलाई साथ रहेको ओली पक्षको दावी रहँदै आएको छ। अहिलेको कानुनी व्यवस्थामा पार्टी फुटाउन केन्द्रीय समिति र संसदीय दल दुवैमा कम्तीमा 40% सदस्यको समर्थन चाहिन्छ। यो अध्यादेश जारी भएपछि संसदीय दलमा 40% सांसदको समर्थन पाए ओलीले आफ्नो नेतृत्वमा निर्वाचन आयोगमा नयाँ दल दर्ता गराउन पाउनेछन्। नेकपा होइन अरू नै दलका लागि यो अध्यादेश आवश्यक रहेको भन्दै उनले पार्टीभित्र यसको बचाउ गरेका छन्। ओलीलाई हटाएर माधव नेपाललाई प्रधानमन्त्री बनाउने र प्रचण्डले पार्टी नेतृत्व गर्ने गरी प्रचण्ड नेपाल तयारी गरेको गाई गुई केही दिन अघि चढेको थियो। त्यस्तो सम्भावनालाई चुनौती दिन ओलीले आफ्नो दाबबाट नयाँ पार्टी गठन गर्ने तरवार बाहिर निकालेका हुन्। पार्टी फुटाउन सँगै प्रधानमन्त्रीले दाबबाट दोस्रो तरवार पनि बाहिर निकालेका छन्। त्यो हो अख्तियार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अहिले 3 आयुक्त छन्। प्रमुख आयुक्त नवीन घिमिरे र आयुक्तहरू गणेश जोशी र सावित्री गुरुङ। ओलीका विश्वासपात्र घिमिरे तत्कालीन एमालेकै सिफारिसमा आयोगमा नियुक्त भएका हुन् भने जोशीले माओवादी र गुरुङले काङ्ग्रेसको सिफारिसमा नियुक्त पाएका हुन्। अख्तियारबाट कसैका विरुद्ध मुद्दा चलाउन अख्तियारको फुल हाउसको निर्णय चाहिन्छ। दुईजनाले विरोध गरे प्रमुख आयुक्तले मात्र निर्णय गर्न सक्दैनन्। केही समय अघि माधव नेपाल निकट एक नेताले भनेका थिए, अहिलेकै संरचनामा ओली पक्षले अख्तियारलाई हामी विरुद्ध परिचालन गर्न सक्दैन। उहाँले चाहे जसरी अहिले त्यहाँ नयाँ आयुक्त नियुक्त गर्न त पार्टीले दिन्छ न प्रतिपक्षले नै दिन्छ। संविधान त अख्तियारमा अझै 2 नयाँ आयुक्त थप गर्न सकिन्छ। प्रधानमन्त्री ओलीले अहिले संवैधानिक परिषदको प्रावधान नै फेरेर अख्तियारमा नयाँ नियुक्त गर्न खोजेको देखिएको छ, ताकि पार्टीमा आफ्नो विपक्षमा उभिने नेताहरू विरुद्ध अख्तियारको तरवार जुडाउन सकियोस्। त्यही प्रयोजनका लागि सरकारले संवैधानिक परिषदमा प्रमुख प्रतिपक्षी दलका नेता उपस्थित नभए पनि संवैधानिक नियुक्त गर्ने बाटो खोल्ने गरी अध्यादेश अगाडि बढाएको छ। सोमबार मन्त्री परिषद बैठकले राजनीतिक दल सम्बन्धी ऐन सँगै संवैधानिक परिषद सम्बन्धी ऐन पनि संशोधनको अध्यादेश जारी गर्न राष्ट्रपतिलाई सिफारिस गरेको थियो। दुवै अध्यादेश राष्ट्रपतिबाट जारी भइसकेका छन्। संवैधानिक परिषदमा 6 सदस्य रहने व्यवस्था छ। उपसभामुखको निर्वाचन निभाएकाले परिषदमा अहिले प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाध्यक्ष र प्रमुख पक्षक दलका गरी 5 रहेका छन्। संवैधानिक परिषद ऐनले परिषद बैठक बस्न अध्यक्ष र अन्य 4 उपस्थित हुनुपर्ने व्यवस्था गरेको छ। सरकारले गणपूरक सम्बन्धी सोही व्यवस्था परिवर्तन गर्दै अध्यक्ष सहित 3 उपस्थित भएका अवस्थामा निर्णय गर्न सकिने व्यवस्था गरेको हो। सरकारले यसअघि नै प्रमुख प्रतिपक्षी दलका नेताको अनुपस्थितिले निर्णय प्रक्रियामा अप्ठ्यारो पारेको बताउँदै आएको थियो। संवैधानिक परिषद बैठकमा प्रमुख प्रतिपक्षी दलका नेता र सभामुख उपस्थित नभए पनि प्रधानमन्त्री, राष्ट्रिय सभाध्यक्ष र प्रधान न्यायाधीशको सहमतिमा अख्तियारमा नयाँ नियुक्ति हुन सक्नेछ। त्यस्तो नियुक्तिको संवैधानिकतामाथि प्रश्न उठाउँदै अदालतमा मुद्दा पर्न सक्छ, तर त्यसको छिनोफानो जिम्मा फेरि पनि उक्त नियुक्तमा सहभागी प्रधान न्यायाधीशकै भागमा पर्नेछ।
संयोग मात्र नहुन सक्छ। प्रधानमन्त्रीका एकजना सल्लाहकारले केही दिनअघि माओवादी लडाकुहरू बसेको क्याम्पमा भएको भ्रष्टाचारको फाइल अझै अख्तियारमा रहेको सार्वजनिक रूपमै स्मरण गराएका थिए। प्रधानमन्त्री ओलीसँग नयाँ दल गठन र अख्तियारसँगै मध्यावधि निर्वाचनको अर्को तरबार पनि छ। प्रम ओलीले मध्यावधि निर्वाचनको तरबार प्रयोग गर्न चाहनेछन् या छैनन् भने नेकपामा सधैँ बहस र अनुमानको विषय थियो। नयाँ पार्टी गठन र अख्तियारकै तरबार चलाउन ओलीले कुनै सङ्कोच नमान्ने देखेपछि ओलीसँगको मध्यावधिको तरबारको त्रास पार्टीभित्र उनका विरोधीहरूमा झनै बढेको छ। अब सत्तासीन पार्टी र अन्य दलले उनलाई अल्पमतमा पारेर सत्ताबाट हटाउन खोजेको खण्डमा संविधानको गोलमटोल प्रयोग गरेर जबरजस्ती गरेर ओलीले मध्यावधि निर्वाचन घोषणा गर्न सक्छन् भन्नेमा कुनै शंका रहेन। पुरानो दल एमालेलाई नयाँ दलका रूपमा बिउताउने र त्यसमै सवार र सत्तामै बसेर उनी चुनावमा होमिन सक्छन्। सामान्यतया संसद विघटन भए नयाँ संसदीय चुनाव छ महिनापछि हुनुपर्छ। तर अहिले कोरोना भाइरसको असामान्य समय भएको भन्दै राष्ट्रपतिले छ महिनापछि सङ्कटकाल घोषणा गरेर निर्वाचन अर्को छ महिना सार्न सक्छिन्। यी सबै सम्भावना हेरेर प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले दुवै अध्यादेशको विरोध मात्र गरेको छैन, तिनलाई फिर्ता लिन माग समेत गर्दै आएको छ। दाबबाट ओलीले झिकेका यी तीन तरबार पार्टी फुटाउन नभएर पार्टीभित्र भइरहेको सत्ता कब्जा गर्ने घृणित खेल रोक्न भएकोले उनी निकट एक मन्त्रीले दावी गरेका छन्। उहाँहरूले ठान्नु भएको होला अङ्कगणितको खेला गरेर प्रधानमन्त्रीलाई पार्टीमा अल्पमत पार्न सकिन्छ। उनले भने प्रधानमन्त्री एक्लै ठुलो संख्या र लायक तागत हो भन्ने उहाँहरूले बुझ्नु भएको छैन भने अब बुझे हुन्छ। ओलीलाई सत्ताच्युत गरी किनारा लगाएर प्रचण्ड नेपालले सत्ता सञ्चालन गर्न सम्भव छैन भन्ने सन्देश दिन प्रधानमन्त्रीले यी अध्यादेश ल्याएको उनले जिकिर समेत गरेका छन्। प्रचण्ड नेपालले कुरा बुझेमा यसले पार्टीभित्रको सत्ता सङ्घर्ष आउने दिनमा साम्य हुने तर्क समेत उनले गरेका छन्। प्रचण्ड नेपाल पक्षले भने ओलीले आफ्नो मकसद प्रष्ट पारेपछि त्यसको सामना कसरी गर्ने भन्ने छलफलमा जुटेका छन्। ओलीका कुरा सुनेर पार्टी सचिवालय बैठकबाट बाहिर निस्किएका उनीहरू राति अबेरसम्म छलफलमा गएका थिए। नेकपाभित्र सत्ता सङ्घर्षको लामो श्रृङ्खला छ। 2075 जेठमा एमाले र माओवादी केन्द्र एक भएदेखि नै नेकपाभित्र शक्ति सङ्घर्ष सुरु भएको हो। एकीकरणको एक वर्षपछि प्रचण्डले पार्टी एकता गर्दा आलो पालोको सहमति भएको भन्दै पार्टी वा सरकारमा आफूले नेतृत्व पाउनुपर्ने विषय उठाएका थिए। लामो विवादपछि प्रचण्डलाई कार्यकारी अध्यक्ष दिने र यो संसदीय कार्यकालभरि ओली नै प्रधानमन्त्री रहने सहमति गरेर विवाद टुङ्गिएको थियो। प्रचण्डसँग कुरा मिलेपछि प्रधानमन्त्री ओलीले माधव नेपाललाई थप चिड्याउने काम गरेका थिए। उनले पार्टीको वरियताक्रममा तेस्रो वरियतामा रहेका नेपाललाई चौथोमा घटुवा गर्दै झलनाथ खनाललाई तेस्रोमा बढुवा गरेका थिए। एक समय ओली नेपाल तिक्तता यतिसम्म बढ्यो, ओली उपचार गर्न सिङ्गापुर जानु अघिको पार्टी सचिवालय बैठकमा नेपालले दिएको स्वास्थ्य लाभको शुभकामना लिन समेत केपी शर्मा ओलीले इन्कार गरेका थिए। हुने भए तपाईँ मेरो मृत्युको कामना गर्नुहुन्छ, मलाई तपाईँले दिएको स्वास्थ्य लाभको शुभकामना चाहिन्न, ओलीले भनेका थिए। त्यो बेला ओली प्रचण्डबीच कुरा मिलेपछि प्रचण्डले माधव नेपालको वरियता घटुवा गर्दा पनि त्यसको विरोध गरेका थिए। त्यसपछि केही समय प्रचण्ड ओली निकट रहेर काम गरे भने माधव नेपाल अल्पमतमा परे। उनी पार्टीभित्र किनारामै पुगे। दुई अध्यक्ष एक ठाउँ उभिएपछि उनले पार्टीका कतिपय निर्णयमा असहमति जनाउँदै नोट अफ डिसेन्ट पनि लेखेका थिए। बलात्कार अभियोगमा मुचिएका तत्कालीन सभामुख कृष्णबहादुर मोहराले राजीनामा दिएपछि नयाँ सभामुख चयन क्रममा प्रचण्ड र ओलीबीच फेरि मतभेद बढ्न थाल्यो। पूर्व माओवादी पक्षबाटै सभामुख बनाउनु पर्ने प्रचण्डको अडानमा माधव नेपालले साथ दिए। वामदेव गौतमलाई राष्ट्रिय सभामा मनोनित गर्ने विषयमा पनि प्रचण्ड नेपाल एकातिर, ओली अर्कातिर भए। केही महिना अघि भैँसी पार्टी स्थित वामदेव गौतमको घरमा प्रचण्ड नेपाल लगायत नेता भेला भएर सभामुख चयन वामदेवलाई राष्ट्रिय सभामा लैजाने र अमेरिकाले दिने एमसिसी सहयोगका विषयमा एक ठाउँमा उभिने निर्णय गरेको सार्वजनिक भएपछि ओली प्रचण्ड नेपालसँग झनै रुष्ट भएका थिए। पछिल्ला दिनमा प्रचण्डसँगको सम्बन्ध बिग्रिँदै गएपछि ओलीले नेता नेपालसँग सम्बन्ध बढाउन खोजेका थिए। पार्टीभित्र अल्पमत परेपछि ओलीले माधव नेपाललाई फकाउने प्रयास गरे। यो बीचमा उनले नेपालसँग धेरै पटक आफै र आफू निर्णय व्यक्तिहरू पठाएर पार्टी जोगाउन पूर्व एमाले नेताहरू एक ठाउँमा उभिनुपर्ने जिकिर समेत गरेका थिए।
दोस्रो पटक मृगौला प्रत्यार्पण गर्न अस्पताल भर्ना हुन अघिल्लो दिन ओलीले नेपाललाई बालुवाटारमा बोलाएर दुवै जना सँगै जान मैले के गर्नु पर्यो भनी सोधेका थिए। उप प्रधानमन्त्री ईश्वर पोखरेल र संसदीय दलका उपनेता सुभाष नेमाङ पनि उपस्थित उक्त बैठकमा ओलीले भनेका थिए, आज खुलम खुला कुरा गरौं, तपाईँका लागि मैले के गर्नु पर्यो भन्नुहोस्। नेता नेपालले भने त्यहाँ मुख खोलेनन्, पछि आफू निकट मार्फत ओली कहाँ सन्देश पुर्याए। आफूलाई पनि पार्टी अध्यक्ष बनाउनु पर्ने प्रस्ताव राखे। प्रचण्ड एकजना अध्यक्ष छन्, अर्को अध्यक्ष मलाई बनाउनुहोस्, तपाईँ प्रधानमन्त्री हुँदै हुनुहुन्छ, बाँकी अवधिका लागि सत्ता स्थिरताको ग्यारेन्टी म नै गर्छु, नेपाललाई उद्धृत गर्दै उनी निकट एक नेताले भनेका थिए। ओलीले भने